लोकतन्त्रको साइनबोर्ड भएर हुँदैन, व्यवहार आचरण लोकतान्त्रिक हुनुपर्छ, केपी शर्मा ओली। भ्रष्टाचार प्रकरणमा देउबा निकट खाँडदेखि गुरुङसम्म निलम्बन गर्न दबाब, परम्परा देखाएर टार्ने दाउ। लम्की स्किन रोग नियन्त्रणका लागि सरकारले गरेको कामबारेमा संसदलाई जानकारी गराउन निर्देशन। प्रदर्शनको नाममा कुरूप बन्दै माइतीघर मण्डला, एक अर्कालाई दोष देखाएर जिम्मेवारबाट फन्चिँदै महानगर र प्रशासन। संवैधानिक व्यवस्थालाई अक्षरांश पालना गरे नेपालमा शैक्षिक क्षेत्रले फड्को मार्ने उपराष्ट्रपति यादवको भनाई। संघीय संसदबाट पारित बजेट सम्बन्धी विधेयक सभामुखबाट प्रमाणित। नेपालमा पार्ट टाइम काम गर्ने व्यवस्था गर्न सोभिता गौतमको माग। उत्तर पुस्तिका सच्याएर छोरीलाई पास गराउने लोकसेवाका अधिकृत भ्रष्टाचारी ठहर। देशभरका चलचित्रहरूमा पाइरेसी विरुद्धको सामग्री देखाउन बोर्डको पत्राचार। भारतको चन्द्रयान 3 को सफल प्रक्षेपण, अगस्तको पहिलो हप्ता चन्द्रमाको कक्षमा पुग्ने। एसीसी मर्चिङ टिम्स एसिया कपमा पाकिस्तान ए नेपाललाई 4 विकेटले हरायो। इन्जिनियर बालकृष्णको बयान, सेनाले पेट्रोलिङ गर्न मिल्ने गरी प्लानिङ गरिदिनु भन्ने प्रधानमन्त्रीको निर्देशन थियो। परराष्ट्र मन्त्री साउद र डोनाल्ड लुबीच एमसीसी कार्यान्वयनका बारेमा छलफल। पूर्वी तराईमा अविरल वर्षा, डुबान सुरु। राष्ट्र ऋण उठाउने विधेयक 2080 राष्ट्रिय सभाबाट पारित। चन्द्रगढी उडेको बुद्धको जहाज, प्राविधिक समस्यापछि काठमाडौँ फर्काएर अवतरण। सत्ता पक्षले मिटरबाजीलाई कारबाही गर्ने विधेयक नल्याए सदन नचल्ने, रवि लामी छानेको चेतावनी। अर्थतन्त्र सकारात्मक दिशातर्फ अगाडि बढेको अर्थमन्त्रीको दाबी। लम्की स्किन प्रकोप रोक्न पैसा नभए संसद विकास कोषको पैसा खर्च गर्न एमाले प्रमुख सचेतक गिरीको माग। अर्थमन्त्रीको राजीनामा माग्दै निर्माण व्यवसायीको धरना। अमेरिकी सहायक विदेश मन्त्री लु नेपालमा। सुर्तीजन्य पदार्थबाट प्राप्त भएको करको 80% रकम क्यान्सर अस्पताललाई खर्च गर्नुपर्ने, देवेन्द्र दाहालको भनाई। 25% कर प्रदेशलाई बुझाउने निर्णय विरुद्ध सामुदायिक वन समूह आन्दोलित। क्याम्पस प्रमुख विरुद्ध बोल्दा परीक्षामा फेल। चलचित्र हामी 3 भाइ शीर्षकमा अर्को फिल्म बनाउँदै मधुसूदन भट्टराई। कोसोभोको संसद बैठकमा सांसद बीच कुटाकोट। प्रधानमन्त्री प्रचण्डलाई समवेदना दिन एमाले नेताहरू बालुवाचारमा। वैदेशिक रोजगारमा जाने कामदार रोकेकोमा सङ्घको आपत्ति, अध्यागमन विरुद्ध आन्दोलनको चेतावनी। र आइसिसीको ऐतिहासिक घोषणा, अब पुरुष र महिला क्रिकेटका लागि समान पुरस्कार राशि। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। म सावित्रा कोइराला। आज मिति 2080 साल असार महिनाको 30 गते शनिबार, विश्व युवा दक्षता दिवस। शनि प्रदोष व्रत आज पनि हामी उपस्थित भइसकेका छौँ। देशभर कहाँ के भयो सम्पूर्ण जानकारीहरू लिएर हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अनि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपालमा अझै पनि भोकमारीको अवस्था रहेको बताउनु भएको छ। शुक्रबार काठमाडौँमा आयोजित राष्ट्रिय मानवाधिकार तथा सामाजिक न्याय मञ्चको 24औं स्थापना दिवसका अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले कतिपय गरिबीको रेखामुनि रहेका नागरिकहरूले आधारभूत अधिकार समेत नपाएको बताउनु भयो। उहाँले यसबारेमा राज्यलाई सचेत गराउनु पर्ने बताउनु भयो। अध्यक्ष ओलीले लोकतन्त्र साइन बोर्ड र प्रणालीमा मात्रै सीमित नभइकन आचरण व्यवहार र जीवन पद्धति त्यस्तै गरी राज्यको कार्यशैलीमा पनि हुनुपर्ने बताउनु भयो। उहाँले यसका लागि राज्यका सबै तहका नागरिकहरूले झकझकाउनु पर्नेमा जोड दिनुभयो। नेपाली कांग्रेसको विधान केन्द्रीय समितिको बैठक प्रत्येक 2-2 महिनामा बस्ने गरी व्यवस्था भए पनि 1 वर्षपछि सोमबार बस्दैछ। तर बैठकको एजेन्डा पनि अझै निश्चित रहेको छैन। पार्टीभित्रको आन्तरिक विवादका कारणले पनि सभापति शेरबहादुर देउवाले बैठक टार्दै आएका थिए। देउवाबाट पार्टी अगाडि बढ्न नसक्ने निष्कर्षसहित महामन्त्री गगन थापाले नेतृत्व परिवर्तन सम्बन्धी एजेन्डा अगाडि सारिसकेका छन्। देउवाका कारण नीति महाधिवेशन हुन नसकेको निष्कर्षसहित महामन्त्री थापाले विशेष महाधिवेशनको माग गर्दै उक्त प्रक्रिया अगाडि थालेका हुन्। देउवाबाट पार्टी नचल्ने भन्दै नेतृत्व रूपान्तरण गर्नुपर्ने उनको बुझाइ छ। उनले संसदीय दलको नेताबाट समेत हटाउने गरी गृह कार्य गरेका छन्। देउवाकै कारण गत वर्ष भएको निर्वाचनको समीक्षा गठबन्धन बन्ने र भत्कने परिदृश्य लगायतका धेरै विषयमा देउवाले केन्द्रीय समितिको बैठकमा जवाफ दिनुपर्नेछ। तर देउवालाई सहज छैन। देउवाले मात्रै नभएर महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले पनि केन्द्रीय समितिको बैठकको यसलाई
समस्यालाई सामना गर्नुपर्नेछ। उनीहरूमाथि पनि सन्तुष्ट छैनन् नेताहरू। बैठकमा विशेषतः गत वर्ष भएका 3 नेताको निर्वाचन, राष्ट्रिय निर्वाचन, गठबन्धन लगायतका समसामयिक विषयमा छलफल हुने प्रचार विभागका प्रमुख मीनबहादुर विश्वकर्माले जानकारी दिनुभएको हो। यस्तै गरी देउबाले बैठकलाई समसामयिक विषयमा केन्द्रित गराएर टुङ्गाउने तयारी गरे पनि महामन्त्री थापाले नक्कली भुटानी शरणार्थी प्रकरणमा, ललिता निवास प्रकरणदेखि अन्य भ्रष्टाचारका विषयमा पार्टीका नेताहरू जोडिएको विषयलाई पनि बैठकमा जबरजस्त बनाउने प्रयास गर्नुभएको छ। सभामुख देवराज घिमिरेले लम्की स्किन रोग नियन्त्रणका लागि सरकारले गरेको कामका बारेमा संसदलाई जानकारी गराउन निर्देशन दिनुभएको छ। शुक्रबारको प्रतिनिधि सभा बैठकमा सभामुख घिमिरेले लम्की स्किन रोगको रोकथामका लागि सरकारले गरेको कामका बारेमा संसदलाई जानकारी गराउन कृषि तथा पशुपक्षी विकास मन्त्रीलाई निर्देशन दिनुभएको हो। उहाँले प्रतिनिधि सभाको बैठकमा यस रोगको सम्बन्धमा विगतदेखि नै कुरा उठिरहेकाले यस सम्बन्धमा स्पष्ट पार्न निर्देशन दिनुभएको छ। माइतीघर मण्डला नाम नसुन्ने सायदै कोही छैन होला। प्राय हरेक दिन केही न केही माग राखेर यहाँ प्रदर्शन, आन्दोलन तथा धरना दिनेको भिड देखिन्छ। पहिले दिनमा मात्रै प्रदर्शन हुने गर्थ्यो। केही महिना अगाडि महावीर पुनले रातमा नै माइतीघरमा बिताएर प्रदर्शन गरेसँगै अहिले माइतीघरको अड्डा नै जमाएर प्रदर्शनमा उत्रिनेको संख्या बढ्दो छ। अहिले यहाँ विभिन्न माग राखेर पाल नै टाँगेर बसेका समूहहरू 5 भन्दा बढी छन्। प्रदर्शनकारीहरूले बिहान बेलुकाको खाजा खाना त्यही खान्छन् अनि त्यही सुत्छन्। यसले गर्दा काठमाडौँको मोटु मानिने माइतीघरको सवारी आगमनमा असहज पैदा भएको छ। अहिले झट्ट हेर्दा माइतीघर माछा बजार जस्तो देखिन्छ। दिउँसो मात्रै नभएर राति पनि धरनामा बस्नेहरूको संख्या बढ्दै गएपछि सार्वजनिक शौचालय र फोहोरको व्यवस्थापन पनि जटिलता बनेको छ। यस्तै सडकमा फोहोर बढ्दै गएको र सवारी जामले दैनिकीमा असहजता थपिएको त्यहाँका व्यापारीको गुनासो रहेको छ। यसबारेमा न महानगरलाई नै चासो छ न केन्द्रीय समितिलाई नै। काठमाडौँ महानगरपालिकाले जिल्ला प्रशासन कार्यालयसँग समन्वय गर्न खोजेको, तर जिल्ला प्रशासन कार्यालयले भने चासो नदेखाएको जनाएको छ। महानगरका मेयर बालेन्द्र शाहका स्वकीय सचिव भूपदेव शाहले आफूहरूले पहिले नै जिल्ला प्रशासन कार्यालयसँग समन्वय गर्न खोजे पनि प्रशासनले अग्रसरता नदेखाएको बताउनु भएको छ। उपराष्ट्रपति रामशय प्रसाद यादवले संवैधानिक र कानुनी व्यवस्थालाई सबैले अक्षरंश पालना गर्न सके मात्रै मुलुकमा शैक्षिक क्षेत्रमा महत्त्वपूर्ण फड्को बानी बताउनु भएको छ। शुक्रबार 210औं भानु जयन्तीका अवसरमा काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले नेपालमा प्रत्येक नागरिकहरूलाई आधारभूत शिक्षाको पहुँचको हक हुने, राज्यबाट आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निशुल्क तथा माध्यमिक तहसम्मको शिक्षा निशुल्क हुने संवैधानिक व्यवस्था गरेका थिए। उपराष्ट्रपति यादवले अपाङ्गता भएका र आर्थिक रूपमा विपन्न भएका नागरिकहरूलाई कानुन बमोजिम निशुल्क पाउने हक हुने व्यवस्था रहेको उल्लेख गर्नुभयो। उहाँले नेपालमा प्रत्येक नागरिकलाई आधारभूत शिक्षा पहुँचको हक हुने र राज्यबाट आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निशुल्क तथा माध्यमिक तहसम्मको शिक्षा निशुल्क हुने संवैधानिक व्यवस्था गरेको बताउनुभयो। उपराष्ट्रपति यादवले अपाङ्गता भएका तथा आर्थिक रूपमा विपन्न भएका नागरिकहरूलाई कानुन बमोजिम निशुल्क पाउने हक हुने व्यवस्था रहेको उल्लेख गर्नुभयो। उहाँले मुलुकको शैक्षिक उन्नतिका लागि पनि शिक्षालय, शिक्षक, विद्यार्थी, अभिभावक र सरकारवाला सबैले दत्तचित्त भएर आफ्नो स्थानबाट अहम भूमिका निर्वाह गर्नुपर्ने बताउनुभयो। उपराष्ट्रपति यादवले नेपालमा आदिकवि भानुभक्त आचार्यको देन महत्त्वपूर्ण रहेको बताउनुभयो। सभामुख देवराज घिमिरेले संघीय संसदको दुवै सदनको बैठकबाट पारित भएका आर्थिक वर्ष 80-81 को बजेट सम्बन्धी विधेयक प्रमाणित गर्नुभएको छ। नेपालको संविधानको धारा 113 को धारा 1 बमोजिम सभामुखले प्रतिनिधि सभाले संशोधन बिना पारित गरेको, राष्ट्रिय सभाले सुझाव बिना फिर्ता पठाउने गरी पारित गरेको विनियोजन विधेयक 2080, आर्थिक विधेयक 2080 र राष्ट्र ऋण उठाउने विधेयक 2080 शुक्रबार प्रमाणित गर्नुभएको हो। संसदका दुवै सदनले पारित गरेको विधेयक राष्ट्रपतिले प्रमाणीकरण गरेपछि कार्यान्वयनमा जाने प्रावधान छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद शोभिता गौतमले नेपालमा पार्ट टाइम काम गर्न पाउने व्यवस्था मिलाउन सरकारसँग माग गर्नु भएको छ। शुक्रबार प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद गौतमले छिमेकी देशहरूसँग मागेर मात्रै देश समृद्ध नहुने बताउँदै नेपालको दिगो विकासका लागि स्वदेशभित्र भएका सम्भावनाहरूको खोजी सुरु गर्नुपर्ने बताउनु भएको हो। उहाँले भन्नुभयो, नेपालको अर्थतन्त्र चलायमान बनाउनुपर्छ, नेपालमा आन्तरिक श्रम बजारको खोजी गर्नुपर्छ, नेपालमा पार्ट टाइम जब सिस्टमको सुरुवात गर्नुपर्छ, अर्थतन्त्रलाई कर र सामाजिक सुरक्षाको दायरामा ल्याउन आवश्यक छ, पार्ट टाइम कामदारहरूलाई घण्टा अथवा दिएको कामको आधारमा बैंकिङ च्यानल मार्फत भुक्तानीको विकास गर्नुपर्छ। यसो गर्दा युवाहरूलाई श्रम संस्कृतिको विकास भई युवाहरू आर्थिक हिसाबबाट आत्मनिर्भर हुन सक्छन्। यसबारे सरकारले के तयारी गर्दैछ भनेर उहाँले श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रीसँग जवाफ पनि माग गर्नु भएको छ।
उत्तर पुस्तिका सच्याएर छोरीलाई पास गराएका लोकसेवा आयोगका शाखा अधिकृत मिम बहादुर शाहीलाई विशेष अदालतले भ्रष्टाचारको आरोपमा दोषी ठहर गरेको छ। विशेष अदालतका सदस्यहरू यमुना भट्टराई, शालिग्राम कोइराला, डाक्टर खुशी प्रसाद थारूको इजलासले उनीहरूलाई 6 महिना कैद र 20,000 रुपियाँ जरिवाना हुने आदेश गरेको हो। शाहीले नेपाल वायुसेवा निगमको परीक्षामा सामेल छोरीको उत्तर पुस्तिकामा सच्याएर पास गराएका थिए। वस्तुगत उत्तर पुस्तिका सच्याएर उनले पछि केरमेर गरेका थिए। छोरीले परीक्षा दिँदा शाखा अधिकृत मिम बहादुर शाही लोकसेवा आयोगको सुरक्षा निकाय तथा संगठनित महाशाखा अन्तर्गत लिखित नतिजा तयारी शाखामा कार्यरत रहेका थिए। उनकी छोरीले नेपाल वायुसेवा निगमको सहायक चौथो खरिदार सरहको परीक्षा दिएकी थिइन्। उनले वस्तुगत प्रश्नका सबै 50 वटा प्रश्नहरू मिलाएकी थिइन्। उनले बदमासी गरेको थाहा पाएपछि लोकसेवा आयोगले कार्यदल बनाएको थियो। कार्यदलले उत्तर पुस्तिका परीक्षणका लागि राष्ट्रिय विधि विज्ञान प्रयोगशालामा पठाएको थियो। घटनामा छोरीको भूमिका नदेखिएको भन्दै लोकसेवाले उनको नाम गोप्य राखेको थियो। चलचित्र विकास बोर्डले निर्माण गरेको चलचित्र जन्य पाइरेसी विरुद्धको श्रम दृश्य सामग्री नेपालका सबै हलहरूमा देखाइने भएको छ। बिहिबार देशभरका चलचित्र हल सञ्चालकहरूको छाता सङ्गठन नेपाल चलचित्र सङ्घलाई औपचारिक रूपमा पत्र काट्दै हलमा सामग्री प्रदर्शनको व्यवस्था गर्न निर्देशन गरेको हो। बोर्डले आर्थिक वर्ष 79-80 को बजेटबाट निर्माण गरेको उक्त श्रव्य दृश्य सामग्री इन्टरनेटमा समेत सार्वजनिक गरिएको छ। बोर्डको अफिसियल युट्युब च्यानलमा उक्त सामग्री राखिएको छ। यो सामग्रीमा प्रियङ्का कार्की, रुबी श्रेष्ठ, डिक्की गुरुङ लगायतका कलाकारको अभिनय छ भने सुयोग गुरुङको निर्देशन रहेको छ। यो सामग्री चलचित्र जन्य वस्तु जानेर वा अनावश्यक पाइरेसी गर्दा हुने कारबाहीलाई नाटकीय रूपमा प्रस्तुत गरिएको छ। साथै यसमा बोर्डका अध्यक्ष भुवन केसी, नेपाल प्रतिलिपि अधिकार रजिस्ट्रार कार्यालयका प्रवक्ता लालबहादुर बस्नेत र नेपाल प्रहरीका डिआइजी कुबेर कडायतको पाइरेसी सम्बन्धी कानुनी प्रावधान सहितको भनाइ पनि राखिएको छ। भारतको चन्द्रयान 3 को सफल प्रक्षेपण भएको छ। दक्षिण भारतमा रहेको सतीश धावन अन्तरिक्ष केन्द्रबाट भारतको समय अनुसार दिउँसो 2:35 LVM-3 रकेटले चन्द्रयानलाई अन्तरिक्षमा लगेको छ। प्रक्षेपण सफल भएपछि भारतीय अन्तरिक्ष सङ्घका इसरोका प्रमुख एस सोमनाथले प्रक्षेपण मिसन सफल भएको बताउनु भएको BBC हिन्दीले जनाएको छ। प्रमुख इसरोका अनुसार अगस्तको 5 तारिखमा चन्द्रयान 3 चन्द्रमाको कक्षमा पुग्नेछ। योजना सफल भएमा चन्द्रमाको दक्षिणी ध्रुवमा सकुशल रोभर पुर्याउने भारत पहिलो देश बन्नेछ। यस्तै चन्द्रमामा रोभर पुर्याउने चौथो देश बन्नेछ। चन्द्रमाको यो भागमा अहिलेसम्म नक्साङ्कन भएको छैन। चन्द्रमाको ध्रुवीय सतह निकै खतरनाक रहेको छ। त्यहाँ ठुला ठुला खाडल र भिरहरू रहेका छन्। केही खाडलमा अरबौं वर्षदेखि सूर्यको प्रकाश परेको छैन। त्यहाँको तापक्रम निकै कम अर्थात् -203 डिग्री सेल्सियस सम्म रहेको छ। चन्द्रमाको ध्रुवीय क्षेत्र चट्टान र माटोबाट बनेको छ। त्यहाँको सतहको अन्वेषण गर्दा सौर्यमण्डलको निर्माणसँग सम्बन्धित रहस्य उद्घाटन पनि रहेको छ। भारतको अन्तरिक्ष निकायले चन्द्रयान 3 नामक दिएको आफ्नो चन्द्र अभियानलाई असफल हुन नदिन सबै उपायहरू अपनाएको बताइएको छ। चन्द्रयान 3 अभियानका लागि भारतले झण्डै $8 करोड खर्च गरेको हुन सक्ने अनुमान छ। एसीसी इमर्जिङ टिम्स एसिया कपमा पाकिस्तान एले नेपाललाई 4 विकेटले हराएको छ। श्रीलङ्कामा चलिरहेको प्रतियोगितामा नेपालले दिएको 180 रनको लक्ष्य पाकिस्तान एले 32 ओभरमा 5 बलमा 3 विकेट गुमाएर पूरा गरेको हो। पाकिस्तान एका लागि तैयब ताहिरले 51 रन बनाएका हुन्। नेपालका लागि ललित राजवंशीले 3, पवन सराफले 2, कुशल मल्लले 1 विकेट लिएका थिए। यसअगाडि कोलम्बोको क्रिकेट क्लबको मैदानमा टस जितेर पहिलो ब्याटिङ गरेको नेपालले 37 ओभरमा अल आउट हुँदै 179 रन बनाएको थियो। नेपालका लागि सोमपाल कामीले 75 रन बनाएका थिए। 9औं विकेटका लागि सोमपालले प्रतीश जीसीसँग मिलेर 70 बलमा 58 रन बनाए। अर्जुन साउद र कुशल मल्लले समान 17 रन बनाएका थिए। कुशल झाले 13 र ओपनर आसिफ शेखले 12 रन बनाए। अरू नेपाली ब्याटरहरूले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। भौतिक योजना तथा निर्माण मन्त्रालय अन्तर्गत निर्माण सम्भार डिभिजन कार्यालयका तत्कालीन सीडीई सिनियर डिभिजन इन्जिनियर बालकृष्ण श्रेष्ठ हिरासतमा छन्। उनी असार 26 पक्राउ परेका हुन्। ललिता निवासको सरकारी जग्गा सरकारी लिखित कृत्य गरेर हिनामिना गरेको आरोपमा केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले उनी विरुद्ध अनुसन्धान गरिरहेको छ। इन्जिनियर श्रेष्ठ ललिता निवास क्याम्पभित्र प्रधानमन्त्रीको निवास विस्तार र बाटो राख्ने गृह योजना तयार गर्ने मध्येका एक हुन्। भिआईपीको निवास विस्तार र ललिता निवास
क्षेत्रमा बाटो विस्तार गर्दा 27 रोपनी जग्गा हिनामिना भएको केन्द्रीय अनुसन्धान ब्युरोको अनुसन्धानबाट निस्केको छ। सोही आधारमा CDI बालकृष्ण श्रेष्ठलाई प्रहरीले नियन्त्रणमा लिएको छ। भौतिक योजना अनुसार निर्माण मन्त्रालय अन्तर्गतको निर्माण सम्भार डिभिजन कार्यालयमा रहँदा बालकृष्ण श्रेष्ठ समेतका इन्जिनियरले विशिष्ट व्यक्तिहरूको निवास विस्तार गर्ने र बाटो खुलाउने कुरो योजना बनाएका थिए। 2066 को अन्त्यतिर निर्माण सम्भार डिभिजन कार्यालयका डिभिजन प्रमुख सूरजराज राजकर्णीकार र इन्जिनियर बालकृष्णले तयार पारेको गुरु योजना तत्कालीन सचिव दीप बस्नेतले तत्कालीन मन्त्री विजय कक्षीदार कहाँ पेश गरेका थिए। सो प्रस्ताव राज्य मन्त्री सञ्जय शाह र उपप्रधानमन्त्री कक्षीदारले सदर गरेर मन्त्री परिषदमा पेश गरेका हुन्। तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपालले आफू र डिभिजन प्रमुख सूरजराज कर्णिकलाई बोलाएर सेनाले पेट्रोलिङ गर्न समेत हुने गरी बाटो राखी प्लानिङ गरिदिनु पर्यो भनेर मौखिक निर्देशन दिएको बयान इन्जिनियर बालकृष्ण श्रेष्ठले दिएका छन्। अमेरिकाका लागि दक्षिण तथा मध्य एसिया मामिला हेर्ने सहायक विदेश मन्त्री डोनाल्ड लूले अमेरिकी अनुदान सहायता परियोजना MCC कार्यान्वयन बारेमा चर्चा गर्नुभएको छ। परराष्ट्र मन्त्री NP साउसँग शुक्रबार अपराह्न मन्त्रालयमा भएको भेटवार्ताका क्रममा उहाँले MCC कार्यान्वयनका बारेमा छलफल गर्नुभएको हो। भेटमा सन् 2026 सम्ममा नेपालमा अल्पविकसित मुलुकहरूको सूचीबाट स्तरोन्नति र सोपछि पनि अमेरिकाबाट नेपाललाई प्राप्त हुने सहयोगको निरन्तरता र बढोत्तरी र दुवै मुलुक बीचको द्विपक्षीय हितका विषयमा छलफल भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। परराष्ट्र मन्त्री साउथले सहायक मन्त्री लुलाई अमेरिकाबाट प्राप्त नियोग सहयोग र कोभिड-19 को सङ्कटको समयमा प्राप्त भएको विशेष सहयोगका लागि कृतज्ञता व्यक्त गर्नुभएको जनाइएको छ। सहायक विदेश मन्त्री लूले विकासका आकांक्षाहरू पूरा गर्ने सन्दर्भमा पुरानो विकास साझेदारको नाताले पनि नेपाल र अमेरिकाको सहयोग निरन्तर रहने प्रतिबद्धता जनाउनुभयो। अविरल वर्षाका कारण पूर्वी तराईमा डुबान सुरु भएको छ। यो वर्ष पहिलो पटक डुबान सुरु भएको हो। मोरङ प्रहरीका अनुसार विराटनगर लगायतका जिल्लामा कतिपय बस्तीहरूमा खोलाहरू पसेका छन्, जसका कारण ठूलो क्षति नभए पनि मानिसहरू प्रभावित बनेका छन्। विराटनगर स्थित सिङ्गिया खोलाको बाढी विराटनगर 1, 2 र 8 नम्बरको ओडाको सुकुम्बासी बस्तीमा पसेको छ, जसका कारण उक्त क्षेत्रको अधिकांश स्थान डुबानमा परेको छ। बाढी बस्तीमा पस्दा विराटनगर 1 गङ्गाटोल र विराटनगर 2 को सुकुम्बासी बस्तीको 1 दर्जन बढी घर परिवार विस्थापित भएका छन्। यस्तै विराटनगर 8 स्थित बालगोपाल टोलमा मात्रै सुकुम्बासी बस्तीमा खोलाको बाढी पस्दा 1 दर्जन घर डुबानमा परेको विराटनगर 8 का अध्यक्ष राम पोखरेलले बताउनुभयो। बाढी पसेका घर परिवारका सदस्यलाई सुरक्षित स्थानमा सारिएको छ। यस्तै विराटनगरको 6, 7, 8, 11, 12, 15, 16 र 19 नम्बरका ओडाका घरहरू पनि जलमग्न भएका छन्। उनीहरूलाई प्रहरीले उद्धार गरेको छ। राष्ट्र ऋण उठाउने विधेयक 2080 राष्ट्रिय सभाबाट पारित भएको छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले राष्ट्रिय सभाको शुक्रबारको बैठकमा प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त राष्ट्र ऋण उठाउने विधेयक 2080 लाई मूल रूपमा नै सुझाव बिना पारित गरी प्रतिनिधि सभामा फिर्ता पठाइयोस् भन्ने प्रस्ताव पेश गर्नुभएको थियो। यो प्रस्ताव बहुमतले स्वीकृत भएको छ। विधेयकमाथिको दफादार छलफलमा सांसदहरूले सार्वजनिक ऋणमा बढ्दै गएको र कुल ग्राहस्थ उत्पादन GDP अनुपातमा सार्वजनिक ऋणको प्रतिशत बढिरहेकाले पनि त्यस्तो ऋणको उत्पादयता र प्रयोगमाथि प्रश्न उठिरहेको थियो। उहाँहरूले सार्वजनिक ऋणलाई उत्पादनमूलक क्षेत्रमा लगाई पुँजी सृजना गर्नुपर्ने सुझाव दिनुभएको थियो। यस बैठकले आर्थिक विधेयक 2080 पनि पारित गरेको थियो। राष्ट्रिय सभाको अर्को बैठक साउन 1 गते सोमबार दिउँसो 1 बजे बस्नेछ। बुधबारको झापाको चन्द्रगढी उडेको जहाज प्राविधिक समस्याका कारण काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमै फर्काएर अवतरण गरिएको छ। त्रिभुवन विमानस्थल कार्यालयका अनुसार बुधको 955 उडान नम्बरको जहाजमा इन्डिकेसनको समस्या देखिएपछि काठमाडौँमै फिर्ता गरिएको हो। उक्त जहाज सभा 2 बजे काठमाडौँमा अवतरण गरिएको हो। अर्को जहाजबाट यात्रुलाई झापा पठाएको र सो जहाजलाई चेक जाँचका लागि ग्राउन्डेड गरिएको बुधबारले जनाएको छ। काठमाडौँबाट उडेको केही समयमा नै इन्डिकेसन समस्या आएपछि जहाज काठमाडौँमा फिर्ता गरिएको बताइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामी छानेले सत्ता पक्षले मिटर ब्याजीलाई कारबाही गर्ने विधेयक ल्याउन नचाहेको आरोप लगाउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै विधेयक कार्य सूचीमा नआएको प्रति आपत्ति जनाउनु भएको हो। अर्को बैठकमा पनि यो विधेयक नआए सदन चल्न नदिने चेतावनी दिनुभएको छ। उहाँले भन्नुभयो, मिटर ब्याज सम्बन्धी विधेयक चर्चा चल्यो, प्रतिपक्षीहरूको कारणले पारित हुन सकेन भन्ने भाष्य खडा गर्न खोजियो, तर आज मिटर ब्याज सम्बन्धी विषय कार्यसूचीमा किन
किन आएन, कसको कारणले रोकियो? हामी मिटर ब्याज पीडितको पक्षमा छौँ। हामी यो विधेयक सदनमा ल्याउनका लागि माग गर्छौँ। पीडितलाई न्याय दिलाउनका लागि फर्स्ट ट्र्याकमा ल्याइयोस्। कसको स्वार्थले र कसको कारणले पीडितहरूको पक्षमा रहेको यो विधेयकलाई संसदमा ल्याइएन, सदनलाई जानकारी हुनुपर्छ, उहाँको भनाइ छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले अर्थतन्त्र सकारात्मक दिशातर्फ अगाडि बढेको बताउनु भएको छ। शुक्रबार राष्ट्रिय सभाको बैठकमा बोल्दै अर्थमन्त्री महतले अर्थतन्त्र चलायमान भइरहेको र सकारात्मक दिशातर्फ अगाडि बढेको बताउनुभयो। उहाँले मूल्य वृद्धि पनि विगतको भन्दा घटेको बताउनुभयो। उहाँले सरकारले करको दायरा फराकिलो पारेको भन्दै राजस्व बन्नेमा विश्वास व्यक्त गर्नुभयो। उहाँले राजस्व वृद्धि हुने प्रशस्त आधारहरू देखिएको उल्लेख गर्नुभयो। नेकपा एमालेका प्रमुख सचेतक पदम गिरीले पशुमा लाग्ने लम्पी स्किन रोग नियन्त्रणका लागि सरकारसँग पैसा नभए निर्वाचन पूर्वाधार विकास कार्यक्रमको पैसा खर्च गर्न आग्रह गर्नुभएको छ। गत फागुनको अन्तिम साताबाट सुरु भएको लम्पी स्किन संक्रमणबाट 8 लाख पशु चौपाइया संक्रमित भएको र 27,000 पशु चौपाइया मरेको प्रति सरकारको ध्यानकर्षण गराउँदै उहाँले शुक्रबार बताउनु भएको हो। शुक्रबार प्रतिनिधि सभाको आकस्मिक समयमा बोल्दै गिरीले विपन्न किसानहरूमा यो प्रकोपबाट 37 अर्ब हाराहारीको क्षति हुँदा पनि त्यसलाई सरकारले गम्भीरताका साथ नलिएको बताउनुभयो। सरकारले प्रभावकारी ढङ्गबाट खोप तथा उपचार केन्द्र वितरण गराउँदै आएको र उहाँले किसानहरूको ठूलो क्षति बेहोर्नुपर्ने अवस्था आएको बताउनुभयो। प्रमुख सचेतक गिरीले भन्नुभयो, सरकारले समयमा नै सचेतना अपनाएको भए यो क्षति बेहोर्नुपर्ने थिएन। विज्ञहरूले भनिरहेका छन् कि यही स्थिति रहिरहने हो भने निकट भविष्यमा थप 25 लाख पशु चौपाई संक्रमित हुने र 1 लाख बढी पशु मर्ने स्थिति छ। त्यसबाट किसानले ठूलो क्षति बेहोर्नुपर्छ भनेर विज्ञले भनिरहेका छन्। तर सरकारले अहिलेसम्म पनि जम्मा 2,22,000 पशुलाई मात्रै खोप लगाएको छ। खोप अत्यन्तै अपर्याप्त छ र लगाउने गति पनि अत्यन्तै सुस्त छ, उहाँको भनाइ छ। उहाँले गाउँमा खोप, औषधि र प्राविधिकहरूलाई सरकारले नपठाएको भन्दै ध्यानकर्षण गराउनुभयो। नेपाल निर्माण व्यवसायीहरूले निर्माण कार्यको म्याद थप गर्न माग गर्दै धरना दिएका छन्। शुक्रबार काठमाडौँको माइतीघर मण्डलामा भेला भएर निर्माण व्यवसायीहरूले अर्थमन्त्री डाक्टर प्रकाश शरण महतको राजीनामा माग गर्दै धरना दिएका हुन्। उनीहरूले निर्माण व्यवसायीहरूले गरेको कामको भुक्तानी अर्थमन्त्रीले नदिने भनेको भन्दै अर्थमन्त्रीले तत्कालका लागि राजीनामा तत्कालै दिनुपर्ने बताउनुभयो। अर्थमन्त्री, अर्थ सचिव र विकास मन्त्रालयका मन्त्रीहरूले पनि निर्माण व्यवसायीहरूले गरेको भुक्तानी कुनै पनि किसिमबाट गर्ने प्रतिबद्धता जनाए पनि असार मसान्तरसम्म निर्माण व्यवसायीहरूले गरेको कामको भुक्तानी नपाएपछि बाध्य भएर आन्दोलन गर्नु परेको नेपाल निर्माण व्यवसायी महासङ्घका अध्यक्ष रवि सिंहले जानकारी दिनुभयो। उहाँले सरकारले भुक्तानी नदिँदा बैंकले निर्माण व्यवसायीहरूलाई कालो सूचीमा राखेको, मजदुरलाई पारिश्रमिक दिन नसकेको लगायतका समस्या झेल्नु परिरहेको भन्दै सरकारले भुक्तानी गर्न नसके तत्काल यस्ता योजनाहरू खारेज गर्नुपर्ने बताउनुभयो। उहाँले निर्माण व्यवसायीसँग सम्झौता गरेर भुक्तानी गर्न सक्दिन भन्न सरकारले नपाइने बताउनुभयो। उहाँले लामो समयदेखि निर्माणको काम ठप्प भइरहेको र यसको प्रमुख कारण सरकारले काम गर्ने वातावरण बनाउन नसकेको बताउनुभयो। अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लू नेपाल आउनु भएको छ। अमेरिकी विदेश मन्त्रालयको मध्य तथा दक्षिण एसिया सम्बन्धित मामिला हेर्न लू दक्षिण एसियाली मुलुकको भ्रमणका क्रममा काठमाडौँ आउनु भएको हो। उहाँले परराष्ट्र मन्त्री नारायण प्रसाद साउदसँग भेट गर्नु भएको छ। त्यसपछि उहाँले अमेरिकन चेम्बर अफ कमर्सको एक सदस्य संस्थासँग पनि भेट गरेको जनाइएको छ। राष्ट्रिय सभा सदस्य देवेन्द्र दाहालले सुर्तीजन्य पदार्थबाट प्राप्त भएको करको 80% क्यान्सर अस्पतालमा खर्च गर्नुपर्ने बताउनु भएको छ। शुक्रबार राष्ट्रिय सभा बैठकमा आर्थिक विधेयक 2080 माथि सुझाव राख्दै राष्ट्रिय सभा सदस्य दाहालले सुर्तीजन्य पदार्थमा कर बढाउनु पर्ने बताउनुभयो। उहाँले सुर्तीजन्य पदार्थबाट प्राप्त भएको करको 80% रकम क्यान्सर अस्पताल वा स्वास्थ्य सेवामा खर्च गर्नुपर्ने बताउनुभयो। सरकारले स्वास्थ्य जोखिम कर बापत उठाउने गरेको रकमबाट थोरै मात्रा अस्पताल दिने गरेको भन्दै यस्तो रकम स्वास्थ्य सेवामा नै लगाउनु पर्ने बताउनुभयो। लुम्बिनी प्रदेश सरकारले आम्दानीको 25% राजस्व प्रदेश सरकारलाई बुझाउनु पर्ने निर्णय गरेपछि सामुदायिक वन उपभोक्ता समूहहरू आन्दोलित बनेका छन्। प्रदेश सरकारको निर्णयको विरोधमा चरणबद्ध आन्दोलन सुरु गर्दै सामुदायिक वन उपभोक्ता महासंघ नेपाल लुम्बिनी प्रदेशले बिहिबार लुम्बिनी प्रदेश सभामा देउखुरीमा धरना दिएको हो। प्रदेश सरकारले 2080-81 को आर्थिक विधेयकमा आन्तरिक सालकाठ बिक्रीबाट हुने आम्दानीको 25% रकम प्रदेश सञ्चित कोषमा जम्मा
गर्नुपर्ने निर्णय गरेपछि वन महासंघ आन्दोलनमा उत्रेको हो। सामुदायिक वन सङ्घ, प्रदेश र स्थानीय सरकार गरी लगाइएको तेह्रो करको खारेजी गर्नुपर्ने माग महासंघले गरेको छ। वन महासंघले पहिलो चरणको आन्दोलन स्वरूप बिहिबारबाट लुम्बिनी प्रदेश सरकारको गेट अगाडि अनिश्चितकालीन धरना दिएको छ। कक्षा कोठामा अपशब्द प्रयोग गर्ने क्याम्पस प्रमुख विरुद्ध आवाज उठाउँदा 3 जना विद्यार्थी प्रयोगात्मक परीक्षामा फेल भएका छन्। विराटनगर स्थित कोशी हेल्थ एन्ड साइन्स क्याम्पसको बीपीएच 4औं वर्षमा अध्ययनरत 3 जना विद्यार्थीलाई कलेज प्रशासनले नियोजित रूपमा प्रयोगात्मक परीक्षामा फेल अनुत्तीर्ण गराएको हो। पूर्वाञ्चल विश्वविद्यालयको बीपीएच 7औं सेमेस्टरको परीक्षामा रूपा नेउपाने, मनिषा यादव र अनिन्या भगत फेल भएका छन्। कलेज प्रशासनको लापरवाही र नियतवश प्रयोगात्मक परीक्षामा अनुत्तीर्ण गराइएको उनीहरूले विराटनगरमा आयोजित पत्रकार सम्मेलनमा बताएका छन्। पूर्वाञ्चल विश्वविद्यालयको बीपीएच 7औं सेमेस्टरको परीक्षा 2079 पुस 26 देखि 29 गतेसम्म लिएको थियो। जेठ 1 गते प्रकाशित नतिजा अनुसार नेउपाने र भगत 2 विषयको प्रयोगात्मक परीक्षामा अनुत्तीर्ण भएका थिए। सैद्धान्तिक परीक्षामा उनीहरू पास भएका छन्। क्याम्पसले विश्वविद्यालयबाट बाह्य परीक्षकको रूपमा आएका परीक्षकहरूको प्रयोगात्मक परीक्षा लिएको जनाएको छ। तर अनुत्तीर्ण विद्यार्थीहरूले प्रयोगात्मक परीक्षा लिन आएका बाह्य प्रशिक्षकसँग बुझ्दा कुनै पनि विद्यार्थी फेल हुने गरी मूल्याङ्कन नगरेको विद्यार्थी नेउपानेले बताएकी छन्। निर्देशक मधुसूदन भट्टराईको निर्देशनमा बन्न लागेको फिल्म हामी 3 भाइको छायाङ्कन साउन 10 गतेबाट सुरु हुने भएको छ। शुक्रबार गोर्खाको मनोकामना मन्दिरमा फिल्मको शुभ साइत गरिएको हो। यसअगाडि 2061 सालमा दिवंगत निर्देशक शिव रेग्मीले सोही नाममा फिल्म बनाएका थिए। 19 वर्षपछि निर्देशक भट्टराईले सोही नाममा फिल्म बनाउन लागेका हुन्। दौतरी नामक फिल्मको निर्माण तत्काललाई पोस्टपोन्ड गर्दै भट्टराईले हामी 3 भाइको छायाङ्कन गर्न लागेका हुन्। फिल्ममा विनोद नेउपाने, कुशल विष्ट र अभिनेत्री जानवी बस्नेतको शीर्ष भूमिका हुनेछ। 2 अभिनेत्री तय हुन बाँकी रहेको जनाइएको छ। फिल्मको पटकथा शिवम अधिकारीले लेखेका हुन्। प्रसिद्ध सिने आर्ट्सको ब्यानरमा निर्माण हुने फिल्ममा राजाराम पौडेल, रविन्द्र झा, विष्णु सापकोटा, हर्के हलदार, दीपक बिडारी, फलित राई, तारा शर्मा, भुवन कुमार काफ्ले, नयन काला फुयाल र पवन केसीको पनि अभिनय रहनेछ। सजित महत प्रस्तुतकर्ता रहेको फिल्मका कार्यकारी निर्माता विक्रम तामाङ हुन्। कोसोभोको संसद बैठकमा सांसदहरूबीच कुटाकुट भएको छ। उत्तर क्षेत्रको सार्बियन आदिवासीहरूको मुद्दामा संसद बैठकमा भइरहेको छलफलका क्रममा प्रधानमन्त्री एल्बिन कुर्तीले बोलिरहेको बेलामा विपक्षी संसदले पनि पानी छ्यापेपछि कुटपिट भएको हो। सांसदहरूको कुटाकुट रोक्न प्रहरीले परिचालन गरिएको थियो। प्रधानमन्त्री कुर्तीलाई सुरक्षा घेराबाट बाहिर निकालिएको थियो। कुटाकुटपछि संसद बैठक 2 घण्टाका लागि स्थगित गरिएको थियो। पत्नी शोकमा रहेका प्रधानमन्त्री प्रचण्डलाई समवेदना दिन एमाले संसदीय दलका टोली बालुवाटारमा पुगेका छन्। शुक्रबार बिहान प्रधानमन्त्रीको सरकारी निवासमा पुगेर समवेदना व्यक्त गर्नका लागि एमाले संसदीय दलका उपनेता सुभाष नेमाङको नेतृत्वमा प्रतिनिधि सभा र राष्ट्रिय सभा सदस्यहरू पुगेका हुन्। टोलीमा विगतका प्रचण्डको मन्त्री परिषदमा मन्त्री बनेका नेताहरू पनि सहभागी थिए। उनीहरूले प्रधानमन्त्रीकी दिवंगत पत्नी सीता दाहालप्रति फूल चढाउँदै श्रद्धाञ्जली अर्पण गरे। नेमाङ, विष्णु पौडेल, पृथ्वी सुब्बा गुरुङ, विमला राई, गोकर्ण विष्ट लगायतका नेताहरूले प्रचण्डको परिवारसँग समवेदना साझा गरेका थिए। नेमाङ लगायतका एमाले सांसदलाई धन्यवाद दिँदै प्रधानमन्त्री प्रचण्डले आफूमाथि पटक पटक पारिवारिक सुख परेका बेलामा सधैँ साथ र शुभेच्छा राखेको बताउनुभयो। मलाई यस्तो अप्ठ्यारो परिरहेका बेलामा तपाईहरू आएर साथ दिनु भएको छ, सहयोग दिनु भएको छ। यसले मलाई विपत्ति सहन ठूलो बल मिलेको छ, प्रचण्डले एमाले नेताहरूसँग भन्नुभएको थियो। लामो समयदेखि बिरामी प्रधानमन्त्री पत्नी सीता दाहालको बुधबार बिहान निधन भएको थियो। वैदेशिक रोजगारमा जाने श्रमिकहरूलाई अध्यागमन कार्यालयले रोकेको प्रति नेपाल वैदेशिक रोजगार व्यवसायी संघले आपत्ति जनाएको छ। कुवेत र जोर्डन जान लागेका 132 जना श्रमिकलाई अध्यागमन कार्यालयले बिना कारण रोकेको भन्दै संघले आपत्ति जनाएको हो। शुक्रबार पत्रकार सम्मेलनको आयोजना गर्दै संघका अध्यक्ष राजेन्द्र भण्डारीले बिना कारण कामदार फर्काउने काम भएको बताउनुभयो। वैदेशिक रोजगारको विभागबाट इजाजत पत्र लिई वैदेशिक रोजगार व्यवसायीले वैदेशिक रोजगार ऐन 2064 बमोजिम सम्पूर्ण कानुनी प्रक्रिया पूरा वैदेशिक रोजगार विभागबाट अन्तिम श्रम स्वीकृति लिई रोजगारीमा जाने गरेका छन्। उनीहरूले बताएका छन् सबै प्रक्रिया पूरा गरेर जान लागेका कामदारलाई समेत रोकेको उनीहरूको गुनासो छ।
अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आईसीसीले पुरुष र महिला क्रिकेटका लागि समान पुरस्कारको राशि घोषणा गरेको छ। बिहिबार दक्षिण अफ्रिकाको डनमा भएको वार्षिक सम्मेलनमा आईसीसीले यो ऐतिहासिक घोषणा गरेको हो। यो निर्णयसँगै अब हुने आईसीसी प्रतियोगितामा पुरुष र महिला टिमले समान पुरस्कार राशि पाउनेछन्। आईसीसीका अध्यक्ष ग्रेग बार्कलेले यो निर्णय खेलकुदको इतिहासमा महत्त्वपूर्ण क्षण भएको बताउनुभयो। अब आईसीसी महिला विश्वकप, महिला टी20 विश्वकप र 19 वर्ष मुनिको महिला विश्वकपको विजेताको पुरस्कार पुरुषकै समान हुने जनाइएको छ। यो खेलको ऐतिहासिक महत्त्वपूर्ण क्षण हो। आईसीसीको विश्वव्यापी प्रतियोगितामा प्रतिस्पर्धा गर्ने पुरुष र महिला क्रिकेटरले समान पुरस्कार राशि पाउनेछन्। म खुसी छु, उहाँ भन्नुहुन्छ। आईसीसीले पुरस्कार राशि समान बनाउनका लागि सन् 2017 देखि नै हरेक वर्ष महिलातर्फको प्रतियोगितामा पुरस्कार राशि बढाउँदै आएको थियो। हवस् त दर्शक महानुभावहरू, आजका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका विषयहरूप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा कमेन्ट उल्लेख गर्नुहोला। साथै तपाईँलाई लागेका कुनै पनि विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै विषयमा समाचार दिन छुटाएका छौँ भने तपाईँ हामीलाई हाम्रो फेसबुक पेजमा गएर मेसेज पनि गर्न सक्नुहुनेछ अथवा तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईँको कमेन्टले हामीलाई काम गर्नका लागि अझै ठुलो ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि एउटा यो भिडियोमा लाइक र कमेन्ट अवश्य गरिदिनुहोला अनि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने पनि सब्स्क्राइब गरेर अल नोटिफिकेसन अन गर्न नछुटाउनुहोला। हामी पल पलका अपडेट लिएर फेरि आउने नै छौँ। त्यतिन्जेल तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।